हाम्रो भावी कार्यक्रमहरू के हुँदैछ त त्यसलाई ध्यान दिनुहोस् है त। फेरि पनि हाम्रो पत्रकार मित्रहरूले पनि यसलाई ध्यान दिनुहोस्। हामी विभिन्न जिल्लाका प्रशासन कार्यालय र विदेश स्थित कूटनीतिक प्रयोग मार्फत ज्ञापन पत्र बुझाउनेछौँ। अब हाम्रो भावी कार्यक्रम हुन्छ। यो विरोध सभालाई उसले सुनेन र सरकारले सुन्न चाहेन भने हामी यहाँसम्म पुग्नेछौँ। दोस्रोमा फेरि पनि हामी कास्कीमा विरोध सभा गर्नेछौँ, जुन खगराज अधिकारीलाई त्यहीँ गएर हामीले एकचोटि सम्झाउनेछौँ र उहाँलाई खाताको बारेमा बुझाउनेछौँ र हामीले कास्कीमा पनि विरोध सभा गर्नेछौँ। र यो धर्म र संस्कृतिमाथि आज पुगेको कारणले गर्दा हामी विभिन्न जिल्ला अदालतको साथसाथै सर्वोच्च अदालतमा मुद्दा हाल्छौँ र त्यो मुद्दा पनि हामीले नेतृत्व गरेर हाल्ने भएकोले अबको कार्यक्रमहरू यिनीहरू हुनेछन् र तपाईँ हामीहरू भर्खर उठेका छौँ र अब थाक्ने छैनौँ भन्ने राख्दै हामीले के गर्छौँ त भन्दा अब हामी एउटा र्यालीमा जानेछौँ र तपाईँ हामीहरू र्यालीमा जाँदा हामी एकदम संवेदनशील र हामी एकदम चाहिँ शान्तिपूर्ण रूपमा हामी लाइनमा र्यालीमा जानेछौँ र त्यहाँ पुगेर हामीले तपाईँहरूलाई विसर्जनभन्दा पनि एउटा धन्यवाद र यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद राख्दै हामी कार्यक्रम त्यहाँ गएर विसर्जन गर्ने त्यो योजना हाम्रो छ र अब हामी र्यालीमा जानेछौँ। कृपया तपाईँहरू हामी एकबद्ध एक लाइन भएर हामी बानेश्वरमा गएर हाम्रो सभालाई त्यहाँ विसर्जन गर्नेछौँ भन्दै अब हामी एकबद्ध रूपमा र्यालीमा जानेछौँ र तपाईँ हामी युवाहरूले त्यसको स्वयंसेवकको भूमिका निर्वाह गर्नुहुनेछ र पत्रकार मित्रहरूले चौथो अङ्ग भएको कारणले गर्दा देशको सरकारसम्म यो खबर पुर्याइदिनु पनि हामी तपाईँहरूलाई विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रमलाई र भावी योजनाका कार्यक्रमहरूलाई सार्वजनिक गर्दै म अब नारा सुरुवात गर्दै चाहिँ हामी अगाडि बढ्ने कार्यक्रम छ। त्यो कार्यक्रमलाई चाहिँ अघि बढाइदिनु हुन तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु र हामी पनि वातावरण संरक्षण र संस्कृति र प्राकृतिकलाई माया गर्ने भएको कारणले गर्दा तपाईँ हामीहरूले ल्याएका जुन कागजहरू छन्, तपाईँ हामीहरूले प्रयोग गरेका खाता छन्, यो सबै आफूले नै आफ्नो स्थानमा राखिदिनुहोला र यो गाडीमा राखिदिनुहोला भन्न पनि चाहन्छु। र त्यसै गरी अब हामी नारासहित हामी यात्रामा जानेछौँ र त्यसमा यात्राको लागि चाहिँ अथवा नारासहित यात्राको लागि अगाडि बढिदिनुहुन म विनम्र अनुरोध गर्दछु र सम्पूर्ण कार्यक्रमका वक्ताहरू अगाडि लागेर आफ्नो ब्यानर समातिदिनुहुन पनि म विनम्र अनुरोध गर्दछु।
खादा विरोधी होशियार खादा विरोधी होशियार धार्मिक सपा कायम कर धार्मिक सपा कायम कर राज्यले सबै धर्म आपसमा सम्मान व्यवहार गर्न गर्नै पर्छ राज्यले सबै धर्म आपसमा सम्मान व्यवहार गर्नै पर्छ